प्रभावकारी सहकार्य र समन्वयसहित दादरपुर भूकम्पमा प्रभावितको खोज उद्धार र उपचारमा तीनै तहका सरकारले देखाएको सक्रियता र प्रधानमन्त्री स्वयंको चासो चिन्ता र पहल कदमीको यो बैठक प्रशंसा गर्दछ। तर उहाँहरूले जुन भूकम्प जानेबित्तिकै उद्धार कार्यमा लाग्नु भएको थियो त्यसको लागि हामी प्रशंसा गर्दछौँ। नेपाल प्रहरीको सशस्त्र प्रहरीको र नेपाली सेनाको लगायत सम्पूर्ण निकायको हामी एकदमै प्रशंसा गर्दछौँ र विशेषतः सरकारको यो कामको प्रशंसा गरे पनि के भयो भन्दाखेरि पछिल्ला दिनमा राहत वितरणको चरणमा आइपुग्दा तीन तहका सरकारबीचको समन्वय र सहकार्य क्रमशः फितलो हुँदा भूकम्प प्रभावित एवं भूकम्प प्रभावित क्षेत्रका जनताहरू थप समस्यामा पर्न थालेका छन्। यो बैठक भूकम्प प्रभावित का लागि तत्कालका समस्या समाधानमा गम्भीर भएर आपसी सहकार्य र समन्वय बढाउन तीनै तहका सरकारसँग हामी आग्रह गर्दछौँ। त्यो सँगै एक साता भूकम्प आएको एक साता बित्दाखेरि जुन खानेकुरा पुग्नु पर्थ्यो, त्रिपाल पुग्नु पर्थ्यो, कम्बल पुग्नु पर्थ्यो, यी कुराहरू राहत वितरणमा एकदमै ढिलो भएको छ र सरकारको यो ढिलासुस्तीको हामीले आजको बैठकबाट घोर भत्सना गऱ्यौँ र यसलाई छिटोभन्दा छिटो मिलाएर न्यायोचित वितरण गरेर जनतालाई यो जाडोबाट जोगाउने गरी जनतालाई यही सरकारले व्यवस्थापन गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। त्यो सँगै मृत पशु चौपाया लगायत यी कुराहरूले गर्दाखेरि शौचालय नहुनु यी कुराहरूले गर्दाखेरि त्यस क्षेत्रमा महामारी फैलिन सक्ने सम्भावना पनि रहेको हुँदाखेरि हामीले सरकारलाई यसबारेमा सचेत गराएका थियौँ र यसमाबाट यो बैठकबाट पनि सरकारसँग आग्रह गर्न चाहन्छौँ घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरेर र पब्लिक हेल्थको पक्षमा पनि कुराहरू गरेर भए पनि महामारी फैलिन दिनबाट रोक्नु पर्यो सरकारले। हामीले यस वर्षको चिसो खिप्नु परेको अहिले यो जाडोको बेलामा भूकम्प गएको छ र मङ्सिर पुसको जाडो आउँदैछ। यो जाडोको बेलामा जनताहरू घरविहीन भएर बस्नुपर्ने बाध्यता छँदैछ तर आगामी बर्खा अगाडिसम्म पनि यदि उहाँहरूको आवास पुनर्निर्माण नहुने हो भने उहाँहरूले बर्खा पनि त्यसरी छतमुनि बिताउँदाखेरि अवस्था झन् जनताहरू झन् पीडित बन्न पुग्छन्। त्यही भएको कारणले गर्दाखेरि पुनर्स्थापना र पुनर्निर्माणको कार्यमा पनि यहीँ हामी छिटोभन्दा छिटो लाग्नुपर्छ, सरकार छिटोभन्दा छिटो लाग्नुपर्छ र प्रदेश र स्थानीय सरकारको समन्वयमा नेतृत्वमा बर्खा अघि नै कम्तीमा निजी आवासको पुनर्निर्माण सक्ने गरी योजना बनाउन र त्यसका लागि आवश्यक नीतिगत र कानुनी अडचन भए तत्काल फुकाउन यो बैठक हाम्रो आजको बैठक सरकारसँग जोरदार माग गर्दछ। त्यसका लागि हामीले ध्यान आकर्षण गराउँदछौँ र पार्टी सरकारसँग अपिल गर्दछ भूकम्पपछिको पुनर्निर्माण पुनर्स्थापनाको जुन कार्य छ यसको जिम्मेवारी हामीलाई देऊ। सरकारले हामीलाई यो जिम्मेवारी दिएपछि कम्तीमा जनताले पनि हामीलाई हेर्न पाउँछन्, हामी रिजल्ट देखाउँछौँ। यदि हामीले रिजल्ट देखाउन सकेनौँ भने जनताले गर्ने त्यसपछिका कुराहरू हामीलाई त्यसपछि छँदै छ। तर हामीसँग जुन विज्ञता देखेर जुन छ राष्ट्रिय स्वतन्त्र पार्टी यो नेतृत्व लिनलाई तयार छ र सरकारसँग विशेषतः प्रधानमन्त्रीसँग हामीले अस्ति सभापतिको ध्यानाकर्षण पत्र पनि यो कुरा भनेका थियौँ तयार छ भनेर र आज बैठकबाट केन्द्रीय समिति र संसद दलको बैठकबाट पनि सरकारलाई हामीलाई जिम्मेवारी दिनको लागि हामी सरकारसँग अपिल गर्न चाहन्छौँ। यो सँगै हामीले अन्य निर्णयहरू पनि गरेका छौँ। मङ्सिर 11, 12 र 13 गते महोत्तरीको जलेश्वरमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसद दलको संयुक्त बैठक राखिनेछ। त्यो संयुक्त बैठकमा हामी महाधिवेशन प्रक्रिया लगायत सभापतिको राजनीतिक प्रतिवेदन पेस हुनेछ। योभन्दा अगाडि यो बैठक कार्तिक 22 र 23 गते राखिएको थियो तर 22 र 23 गतेको बैठक भूकम्पका कारणले गर्दाखेरि हामीले त्यहाँबाट सार्नु पर्यो। उक्त बैठकलाई हामीले मङ्सिर 11, 12 र 13 गते महोत्तरीको जलेश्वरमा हुने गरी हामीले निर्धारण गरेका छौँ। त्यो सँगै हामीले चुनाव सम्पन्न भएको चुनावको मङ्सिर 4 गते चुनाव भएको थियो र त्यस दिन नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 11,30,344 भन्दा बढी मत उहाँहरूले समानुपातिकमा लगायत त्योभन्दा प्रत्यक्षमा गर्दाखेरि हामीलाई 21 सिट 20 सिट दिनुभएको थियो। पछि उपनिर्वाचनमा एकजोडियो त्यसरी दिनुभएको कारणले गर्दाखेरि चुनावपछि पनि घर दैलो हुनुपर्छ र हामी हुन त गाउँ जाने कार्यक्रम लगायत जनतासँगै छौँ, जनतासँग हामी निरन्तर गइरहेका छौँ। तर पनि चुनावपछिको घर दैलो कार्यक्रम भनेर मङ्सिर 2, 3 र 4 गते चुनावपछिको घर दैलो कार्यक्रम हामीले राखेका छौँ। त्यसपछि महाधिवेशन प्रक्रियाको लागि गर्नुपर्ने जुन प्रक्रियागत निर्णयहरू छन् ती प्रक्रियागत निर्णयहरू हामीले गरेका छौँ र वडा अधिवेशन आयोजक समिति हाम्रो अध्यावधि भएका वडाहरू लगायत अहिले पार्टीको एउटा प्रारम्भिक निर्वाचन पार्टीको एपमा एउटा निर्वाचन भइरहेको छ त्यो निर्वाचनमा भएकाहरू वडाहरू कसरी
वडा अधिवेशन आयोजक समिति बन्छन् त्यसपछि त्यहाँ पनि नभएकाहरु कसरी बन्छन् भनेर एउटा प्रक्रिया वडा अधिवेशन आयोजक समिति गठन गर्ने प्रक्रिया निर्धारण गरेका छौं।